गुड मर्निङ साथीहरू भनिरहनु भएको थियो भाइले यो चाहिँ कुची हात्तीलाई चाहिँ त्यही दाना खुवाउँदै हुनुहुन्छ भाइहरू। हजुर सन्चै हो। हेलो लक्ष्मण, के छ? गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ कसरा आदिसारमा आइपुगेको छु र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। र म चाहिँ आज हात्तीको लागि दाना बनाइरहेको छु साथीहरूले, र सो के कसरी बनाउँदो रहेछ भनेर त्यसको बारेमा जानकारी दिनु गइरहेको छु है त, हेर्दै गर्नु होला। गुड मर्निङ, गुड मर्निङ, सन्चै हुनुहुन्छ भाइहरू? हजुर सन्चै हो। त्यो चाहिँ के बनाइरहनु भएको छ हजुरहरूले? यो हात्तीको मोमो। हात्तीको मोमो। हात्तीको मोमो यस्तो हुन्छ, धेरै सुनेको थिएँ हात्तीको मोमो भनेपछि यो पो हात्तीको मोमो। हजुर। ए भनेपछि हात्तीलाई साह्रै मनपर्छ यो। यो सधैँ खुवाउनुहुन्छ कि कहिले काहीँ खुवाउनुहुन्छ? यो सधैँ हो, बेलुकाको खाजा। बेलुकाको खाजा भनेपछि हात्तीलाई धेरै मनपर्छ है। हजुर। यसलाई मोमो मात्र भनिन्छ कि अरू के नामले पनि चिनिन्छ? अरू कुची पनि भनिन्छ, मोमो पनि भनिन्छ। कति खुवाउनुहुन्छ नि एउटा हात्तीलाई? एउटा हात्तीलाई 15 किलो धान, 1 किलो जेली, 25 ग्राम नुन। 25 ग्राम नुन। अनि यसमा त्यो कालो कालो पनि देखिरहेको छु, सेतो यसमा चाहिँ के मिसाउनु भएको छ हजुरहरूले? यो कालो कालो भेली भन्छ यसलाई, सक्कर। हजुर। अनि यो नुन, सेतो नुन हो, यो चाहिँ मिसाएर दिनुहुन्छ है। भनेपछि 15 किलो धानमा चाहिँ कति दाना बन्छ त? ठुलो दाना सानो दानामा अलिक फरक हुन्छ। यो ठुलो दाना अलि 70-80 बन्छ। हजुर हजुर। अनि सानोमा त अलि धेरै बन्छ। भनेपछि त्यस्तै यो घाँसमा चाहिँ बाँधेर खुवाउनु पर्ने हुन्छ। अनि सबैजना छुट्टा छुट्टै बाँधिरहेको देखिरहेको छु त, किन? त्यो आफ्नो आफ्नो हात्ती हुन्छ तोकेको। हजुर हजुर। त्यही भएर त्यो आफ्नो आफ्नो हात्तीको लागि बाँधिरहेको थिएँ। भनेपछि हात्तीमा 3 जना हुन्छ, एउटा हात्तीमा मिलेर। हजुर हजुर, मिलेर गर्नुपर्छ। अनि यो जस्तै अब सुन्छु नि प्रायः चाहिँ हात्तीहरूमा चाहिँ माउथ मात्र भनेको सुन्छु, के हात्तीको कर्मचारीहरू पनि पदहरू हुन्छ र? पद पनि छ। अब एउटा हात्तीमा 3 जना हुन्छ नि। हजुर हजुर। ठुलो खनिज भयो। हजुर। ठुलो बनेको हात्तीको हजुर खनिज भयो। अनि अर्को पछुवा माहुत। भनेपछि माउथ, पछुवा, फनिज। हजुर। भनेपछि 3 जना मिलेर सिनियर भयो फनिज। फनिज चाहिँ हात्तीको सिनियर। हजुर। त्यसपछि पछुवा। हजुर। अनि जुनियर चाहिँ माउथ भन्छ। त्यही त प्रायः चाहिँ सुन्थेँ अब माउथ मात्र, अब सबै अब हात्तीमा काम गर्ने कर्मचारी चाहिँ माउथ मात्र भनेको सुन्थेँ। त्यसले गर्दाखेरि तर माउथले खास माउथले चिन्छ, तर माउथे भने हात्ती चलाउने माउथे खास, तर ठुलो भनेको खनिज हो क्या। हजुर हजुर। हात्तीको भनेपछि वास्तविकता चाहिँ जे होस्, एउटा हात्ती परिचालन गर्नलाई 3टा व्यक्ति चाहिन्छ। र सुरुमा माउथ, र माउथ पछि पछुवा भनेको सिनियर, पछुवाभन्दा सिनियर चाहिँ फनिज। एउटा हात्ती परिचालन गर्नलाई चाहिँ 3 जना व्यक्तिको आवश्यकता पर्दो रहेछ। हजुर हजुर। अनि यत्तिकै यो जुन यो हात्तीहरू यहाँ छ नि बसिरहेको, अब यिनीहरू यत्तिकै बसिरहन्छ कि यिनीहरूलाई कहीँ कतै लानुहुन्छ? लानुहुन्छ त 10 बजीतिर। हजुर। हात्ती चराउन जानुपर्छ। हप्तामा 2-3 चोटि गस्ती पनि हुन्छ। गस्ती भन्नाले चाहिँ जङ्गलको चोट आर्मी बसालेर, आर्मी प्रशासन बसालेर अनि गस्ती गर्ने। आर्मी प्रशासन अनि हात्तीका कर्मचारीहरू मिलेर चाहिँ तपाईँहरू चाहिँ गस्ती गर्नुहुन्छ। गस्ती भएन भने त 10 बजीतिर चराउन, हात्तीलाई चराउन लानु पऱ्यो। हजुर हजुर।
बस्ती गर्दै देखिरहनु यो चाहिँ भेली हो हजुर यो धान र यहाँ चाहिँ विभिन्न साइजको दानाहरू छ यो चाहिँ सानो बच्चाको लागि र यो चाहिँ ठुलो हात्तीको लागि यो सानो ठुलो हात्ती अनि तपाईँहरूले आफ्नो आफ्नो हात्ती चाहिँ कसरी चिन्नुहुन्छ त चिनिन्छ चिनिन्छ तपाईँको नाम हुन्छ ए हात्तीको नै नाम हुन्छ ए हो र ए के फरक हुन्छ रे बाबु ए लुक्स फरक हुन्छ है भनेपछि हात्तीहरूको नाम पनि हुन्छ भनेपछि यहाँ हामीसँग कतिवटा हात्ती छ त यहाँ 6वटा सबैको नाम छ भनेपछि यहाँ भाले कतिवटा र पोथी कतिवटा छ र यहाँ भाले 5वटा पोथी एउटा अनि त्यो जुन चाहिँ सानो सानो बच्चा हात्तीहरू छ नि तिनीहरू पनि भाले नै हो सानो भाले हो दुईवटा सानो भाले यो ठुलो ठुलो चाहिँ यिनीहरू पनि सबै भाले तारा हुने जति सबै भाले जानकारी पाएँ यहाँ आएर भाइहरू त्यसको लागि धेरै धेरै धन्यवाद है त ल भाइहरू फेरि भेटौँला है र साथीहरू तपाईँले देखिहाल्नुभयो यो चाहिँ जुन यो बढाइरहेको धान र भेली मिक्स गरेर त्यो फर्मिको पोको पार्दै राख्दै गराउनु भएको थियो यो भाइहरूले यसलाई चाहिँ दाना र कुटी भन्दो रहेछ यो चाहिँ हात्तीलाई साह्रै मनपर्ने रहेछ र दिनौँ प्रायः जसो चाहिँ हात्तीलाई चाहिँ यो चाहिँ खुवाउने गर्दो रहेछ गरिन्छ साथीहरू अब हात्तीको लागि चाहिँ दाना के कसरी तयार गरिन्छ त्यो तपाईँ देखि नै हाल्नुभयो हजुरहरूले अब चाहिँ यतै म चाहिँ हात्ती चाहिँ नजिकैबाट देखाउँछु हजुरहरूलाई यो चाहिँ भाले हात्ती रे मैले सोधेको यसको उमेर चाहिँ 17 वर्ष जति भइसक्यो यो चाहिँ भाले हात्ती हो यो टिनेज अवस्थाको हात्ती हो यो टिनेजर लागिसकेको छ र यसको नाम चाहिँ हिमाल गज र जुन अघि बनाएको देख्नुभयो त्यो हात्तीको मोमो भनिरहनु भएको थियो भाइले यो चाहिँ कुची अब यहाँ भाइले चाहिँ हात्तीलाई चाहिँ त्यही दाना खुवाउँदै देख्नुभयो यसको नाम चाहिँ के हो नि यसको हिमाल गज कति वर्ष भयो यो अहिले 18 वर्ष जस्तै 18 वर्ष जस्तो है हुन्छ भाइ है त अनि अर्को ऊ त्यो परको हो नि यो हजुर प्रसाद यसलाई पुष्प्रसाद यो गोपाल अर्को गोपाल गज है यो लक्ष्मण अर्को लक्ष्मण गज हजुर 1000 को नोटमा हुन्छ नि त्यही हो ए 1000 को नोटको हात्ती यही हो त्यो लक्ष्मण भन्छ के ल साथीहरू मैले जोस् आज घुम्दै आउने क्रममा चाहिँ यहाँ कसरी हात्ती साथमा आइयो र यहाँ आइसकेपछि एउटा नयाँ कुरो चाहिँ थाहा पाउन पाएँ यसको नाम चाहिँ रहेछ लक्ष्मण गज जुन चाहिँ अहिलेको 1000 नोटमा छ यो र यो चाहिँ नेपालमा पहिलोचोटि जन्मिएको जुम्ले हात्ती हो यो अब हजुरहरूले चाहिँ अब चितवन राष्ट्रिय निकुञ्जमा जन्मिएको जुम्लिया बच्चा भनेर सर्च गर्दाखेरि चाहिँ युट्युबमा पाउन सक्नुहुनेछ र उता पर चाहिँ गोपाल गज यसले चाहिँ अब खाना मागिरहेको छ यो चाहिँ भाले हात्ती हो है जो अहिले चाहिँ 17 वर्षमा हिँडिरहेको छ यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टरमा चाहिँ यसको चाहिँ जन्म भएको र अहिले चाहिँ यो 17 वर्षको भइसकेको छ यसको नाम चाहिँ लक्ष्मण गज राम चाहिँ उता सौरामा छ अरे हेलो लक्ष्मण के छ
हुन्छ साथीहरू, आजलाई यति नै है त। हजुरहरूको दिन शुभ रहोस्। मन परे मेरो यस च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्।